नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2078 साल फागुन महिनाको 29 गते आइतबार राक्षस नाम संवत्सर सूर्योत्तरायण तिथि ऋतु फाल्गुन शुक्ल पक्षको दशमी तिथि 9 बजेर 11 मिनटसम्म उपरान्त एकादशी तिथि। चन्द्रमा मिथुन राशिमा यस बीच सम्वत 2022 मार्च महिनाको 13 तारिक सत सम्वत 1943 र नेपाल सम्वत 1142। आज सूर्य बिहान 6 बजेर 18 मिनटमा र सूर्यास्त साँझ 6 बजेर 10 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। काठमाडौँ उपत्यकामा भूकम्पले भत्काएका सम्पदाहरूको पुनर्निर्माण अझै जारी। सुरुमा सरकारले निजी आवासलाई प्राथमिकतामा राखेकाले सम्पदाको पुनर्निर्माणमा सुरु हुन ढिलाइ भए पनि पछिल्लो समय यसले तीव्रता पाएसँगै भूकम्प गएको 7 वर्षको अवधिमा सम्पदा पुनर्निर्माणको काममा सन्तोषजनक प्रगति। सामाजिक सद्भाव र माधुर्यता झल्काउने होली पर्वमा अश्लील भोजपुरी गीत र विकृत क्रियाकलापले माधुर्यता र प्रेम भाव झल्काउने पौराणिक संस्कार र गीत लोप हुँदै सांस्कृतिक दृष्टिकोणले अति महत्त्वपूर्ण रहेको होली पर्वले सबै जातिलाई प्रभाव पारेको भए पनि यसको रौनकता नै समाप्त भएर जाँदै वसन्त ऋतुको आगमनसँगै श्री पञ्चमीदेखि फागु पूर्णिमासम्म तराईका गाउँ घर टोल छिमेकमा गाइने माधुर्यता र प्रेम भावपूर्ण होली गीत गाउने मानिसको अभावका कारण लोप हुन लागेको संस्कृतिको रूपमा रहेको रुकुम पश्चिमको प्रचलित लोकनाच मयूर नाचको महत्त्व बुझेर अहिलेका नयाँ पुस्ता यसको जगेर्नामा जुट्दै दसैँ तिहार आदिमा मात्र ग्रामीण भेगमा देखाइने यो नाच रुकुम पश्चिम त्रिवेणी गाउँपालिकामा कला साहित्य संरक्षण मञ्च गठन भएपछि यसले पुनः चर्चा पाउँदै। डडेलधुरा मरगढी नगरपालिकाको जङ्गलमा फुलेको लालीगुराँस पुल सदुपयोग हुन नसक्दा रुखमै सुकेर जाँदै केही वर्ष अघि डडेलधुरामा लालीगुराँसको जुस बनाउन सुरु गरिएको भए पनि बजार व्यवस्थापन हुन नसक्दा जुस उत्पादन बन्द भएपछि करोडौँ मूल्य बराबरको लालीगुराँस जङ्गलमै खेर जाँदै। इलाम चिया बगान र कारखानालाई ऐतिहासिक सम्पदाकै रूपमा संरक्षण गर्नुपर्ने र विश्व सम्पदा सूचीमा समावेश गर्न पहल गर्नुपर्ने माग निजी क्षेत्रले सञ्चालन गरिरहेको ऐतिहासिक महत्त्वको यो बगानको संरक्षण गर्नुपर्ने भएकाले आफूलाई दिन इलाम नगरपालिकाको आग्रह। अब समाचार विस्तारमा। काठमाडौँ उपत्यकामा विक्रम सम्वत 2072 सालको भूकम्पले भत्काएका सम्पदाहरूको पुनर्निर्माण अझै जारी छ। 7 वर्ष हुन लागिसक्दा समेत केही सम्पदाहरू जीर्ण अवस्थामा नै रहेका छन्। ललितपुरको ठेचो बुङमती पाटन, काठमाडौँको बसन्तपुर, जयश्री देवल, भक्तपुरको दरबार परिसर र दत्तात्रेय वरपर धमाधम मन्दिर र पाटीपौवा पुनर्निर्माणको काम भइरहेको छ। सम्पदाको निर्माण अनि पुनर्निर्माणलाई अझै केही समय लाग्ने बताइएको छ। परम्परागत प्रविधि र सिपको हस्तान्तरण र पुस्तान्तरण नहुँदा मठ मन्दिरको निर्माणमा ढिलाइ भइरहेको बताइएको छ। 2072 सालको भूकम्पले देशका सम्पदा क्षेत्रहरूलाई क्षतिविक्षत बनाएको थियो। भूकम्पले भत्काएका सम्पदाहरूमध्ये आधाभन्दा बढीको पुनर्निर्माण सकिएको छ भने बाँकीको जारी छ। नेपालको धार्मिक, सांस्कृतिक र ऐतिहासिक पहिचान जोडिएका सम्पदाहरूको पुनर्निर्माण सबैका लागि चासो र चिन्ताको विषय बन्दै आएको थियो। सुरुमा सरकारले निजी आवासलाई प्राथमिकतामा राखेकाले सम्पदाको पुनर्निर्माणमा सुरु हुन ढिलाइ भएको थियो, तर पछिल्लो समय यसले तीव्रता पाएको छ। भूकम्प गएको 6 वर्षको अवधिमा सम्पदा पुनर्निर्माणको काममा प्रगति देखिएको छ। 2072 सालको भूकम्पले 920वटा पुरातात्विक सम्पदाहरूमा क्षति पुगेको थियो। विश्व सम्पदा क्षेत्रका 170वटा सम्पदा र उपत्यकाका 3 जिल्लाका साना ठुला गरेर 406वटा सम्पदामा पूर्ण क्षति भएको थियो। यस्तै उपत्यका बाहिरका जिल्लामा रहेका 344वटा सम्पदामा क्षति पुगेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। सामाजिक सद्भाव र माधुर्यता झल्काउने होली पर्वमा अश्लील भोजपुरी गीत र विकृत क्रियाकलापले माधुर्यता र प्रेम भाव झल्काउने पौराणिक संस्कार र गीत लोप हुँदै गइरहेको छ।
वसन्त ऋतुको आगमनसँगै श्री पञ्चमीदेखि फागु पूर्णिमासम्म तराईका गाउँ घर टोल छिमेकमा गाइने माधुर्यता र प्रेम भावपूर्ण होली गीत गाउने मानिसको अभावका कारण लोप हुँदै गएको हो। पहिले फागु गीत जोगिरा फागु महिनाको आगमनदेखि नै फागुन पूर्णिमासम्म गाउँ गाउँ टोल टोल पुगेर फागु पर्वको आगमन भइरहेको छ भन्ने जानकारी गीत गाएर दिने गरिएकोमा अहिले गाउँका युवा वैदेशिक रोजगारीमा गएका र गीत गाउने बुढापाका नभएका कारण न त त्यति मात्रामा ढोल मृदङ्ग नै बज्ने गर्छ न त फागु गीत नै गाउन पाइने गाउँका अगुवा बताउँछन्। होली गीतमा पहिले कामोत्सवको मर्म, धार्मिक र आध्यात्मिक विशिष्टता, जीवनको उमङ्ग, ऊर्जा, संस्कृतिको प्रभाव, परम्पराको आधार, माया प्रेम तथा राग लुकेको हुने गरेकोमा अहिले भोजपुरी तथा विकृत गीतहरू आएकाले माधुर्यता र प्रेम भाव मिसिएको होली गीत बिरलै सुन्न पाइने वृद्धवृद्धा बताउँछन्। सामाजिक सद्भाव, सांस्कृतिक एवं ऐतिहासिक पर्व फागुले यसको मौलिकतालाई गम्भीरतापूर्वक नलिएकाले अहिलेको होलीमा संकीर्णता छाएको गाउँका अगुवा बताउँछन्। अबको होली नभएर श्रृङ्खल युवाहरूको सहरमुखी होली हुन पुगेकोले यसको पौराणिकतासँग जोडिएको होली गीत लोप भइरहेको छ। पहिला गाउँमा रात परेपछि गाउँका बुढापाकाहरू एकत्रित भई झाल, मृदङ्ग, ढोल लिएर समूहगत रूपमा होली गीत गाउने गर्दथे। तर अहिले त्यो समय नरहेको र गाउँका अधिकांश युवा कामका लागि विदेशमा जानुका साथै बाँकी रहेका बुढापाकाले कहिलेकाहीँ मात्र जोगिरा गाउने गरेको मैथिली जागरण मञ्चका अध्यक्ष मोहम्मद हासिम मिया बताउनुहुन्छ। होलीमा पौराणिकता र माधुर्यता हराउँदै गएको उहाँको भनाइ छ। सांस्कृतिक दृष्टिकोणले अति महत्त्वपूर्ण रहेको होली पर्वले सबै जातिलाई प्रभाव पारेको भए पनि यसको रौनकता नै समाप्त भएर जान लागेको भान भएको उहाँले बताउनु भएको छ। लोप हुन लागेको संस्कृतिको रूपमा रहेको रुकुम पश्चिमको प्रचलित लोकनाच मयूर नाचको महत्त्व बुझेर अहिलेका नयाँ पुस्ता यसको जगेर्नामा जुटेका छन्। दसैँ तिहार आदिमा मात्र ग्रामीण भेगमा देखाइने यो नाच रुकुम पश्चिम स्थित त्रिवेणी गाउँपालिकामा कला साहित्य संरक्षण मञ्च गठन भएपछि यसले पुनः चर्चा पाएको छ। 2 दर्जन युवा पुस्ता लोकनाचको संरक्षणमा जुटेका छन्। पुरानो प्रचलनमा आएका अलि भिन्न प्रकारको मयूर नाचलाई पछिल्लो समय नयाँ पुस्ताले अलिकति सच्याएर र फरक ढङ्गले नाच्ने गरेका छन्। मादल बजेसँगै ढुङ्ग्रीले साथ दिने र त्यसमा हार्मोनियमले मिठासभरि बाँसुरीको धुन मिसाउन थालेपछि दर्शकमा जोस भरिन थाल्छ। यी सबैको सङ्गम बनेर निस्किएको मधुर सङ्गीतले जो कोहीलाई पनि मन्त्रमुग्ध बनाइदिन्छ। अगुवाले पुगेको सिटीसँगै कलाकारहरू नाच्न थाल्दछन्। मयूर नाच रुकुम पश्चिमको प्रचलित लोक नाच हो। यसमा मयूरको प्वाखबाट गरुवा बनाइन्छ जुन कलाकारले कम्मरमा भिरेका हुन्छन्। उनीहरू परम्परागत पोसाकमा सजिएका हुन्छन्। बाजा गाजा पहिरन र मयूर नाचको प्रस्तुतिले नेपालको राजधानी काठमाडौँमा पनि रुकुम पश्चिमको लोक संस्कार र संस्कृतिको झल्को दिने गरेको छ। लोक बाजासँगैको पहिरनमा कलाकारले दर्शकलाई आफूतिर तानिरहेका हुन्छन्। त्रिवेणी गाउँपालिकाले समूहलाई वाद्य वादन र पोसाक खरिदमा सहयोग गरेपछि मयूर नाचलाई रुकुम आसपासका मेला महोत्सव हुँदै काठमाडौँमा प्रदर्शन गरिएको छ। लकडाउन अघि अमेरिकामा पनि यो लोकनाच देखाइएको बताइएको छ। आधुनिकताले लोक संस्कार र संस्कृति मासिँदै गएको समितिका कोषाध्यक्ष जोगमाया खड्काको भनाइ छ। आधुनिकताले च्यापेको बेला संस्कृति संरक्षण गर्नका लागि आफूहरू जुटेको र यसका लागि गाउँमा सबैको पारिवारिक सहयोग रहेको उहाँको भनाइ छ। नाचमा अगुवा हुन्छ। मादलसहित बाजा गाजा बजाउनेलाई गुरु भनिन्छ। 12 देखि 32 जनासम्म गोलो घेरामा एकै पटक नाचिन्छ। नाचमा नाच्ने र बाजा बजाउने गरी 2 समूह हुन्छ। पछिल्लो समय यसमा गीत गाउने पनि थपिएका छन्। 2073 सालदेखि निरन्तर नयाँ पुस्तालाई नाचबारे प्रशिक्षण दिएर पोख्त बनाएको खुसी घटी सुनाउनुहुन्छ। दसैँ तिहारका साथै ठुल्ठुला आमसभा मेला महोत्सव पूजाआजा आदिमा मयूर नाच नाचिन्छ। निम्तो भएपछि जहाँ पनि पुग्ने र भूगोल दूरी हेरेर रकम लिने गरेको बताइएको छ।
रुकुम रोल्पाटी र विशेष गरेर दसैँ र तिहारमा मयूर नाच देखाइन्छ। देउसी भैलो मनाउने चाडमा यसले विशेष महत्त्व पाउँछ। रुकुम पश्चिममा मात्रै देखिने यो नाच पछिल्लो समय सल्यान, जाजरकोट, दाङ र बाँकेमा चर्चा पाएको छ। कलाकार लोकबहादुर बाठाले मयूर नाचमा रुकुम पश्चिमको जीवन संस्कार र संस्कृति जोडिएको बताउनुहुन्छ। डडेलधुरा अमरगढी नगरपालिकाको जङ्गलमा फुलेको लालीगुराँस फुल जङ्गलमै सुकेर खेर जाने गरेको छ। यहाँका प्राय वनमा लालीगुराँस टकमक्क फुल्ने गरेको छ। फुल सदुपयोग हुन नसक्दा रुखमै सुकेर जान थालेको छ भने सदुपयोग नहुँदा करोडौँको लालीगुराँस खेर गइरहेको छ। केही वर्ष अघि डडेलधुरामा लालीगुराँसको जुस बनाउन सुरु गरिएको भए पनि बजार व्यवस्थापन हुन नसक्दा जुस उत्पादन बन्द भएपछि करोडौँ मूल्य बराबरको लालीगुराँस जङ्गलमै खेर जान थालेको हो। डडेलधुरा लगायत देशभरका वनभरि फुलेको लालीगुराँस फुल उचित उपयोग हुन नसक्दा कुहिएर खेर गइरहेको छ। लालीगुराँस फुलबाट उत्पादन हुने जुस मानव स्वास्थ्य र विभिन्न रोग निदानमा फाइदा पुग्ने भनिए पनि सदुपयोग नहुँदा लालीगुराँस कुहिएर खेर गइरहेको हो। जिल्ला सदरमुकाम स्थित ऋषि खोला सामुदायिक वनले तत्कालीन जिल्ला वन कार्यालय डडेलधुरासँगको सहकार्यमा लालीगुराँसको जुस उत्पादन गरेको थियो। तर दुई समूहबीच विवाद भएपछि जुस उत्पादन कार्य बन्द भएको छ। प्रचार प्रसार हुन नसक्दा पर्यटक समेत आउन सकेका छैनन्। वनभर लालीगुराँस फुलेर पर्यटकलाई लोभ्याउने भए पनि प्रचार प्रसार हुन नसक्दा आन्तरिक पर्यटक लालीगुराँससँग रमाउन सकेका छैनन्। विशेष गरी सदरमुकाम क्षेत्रका विभिन्न वनसहित उच्च लेकाली भागमा लालीगुराँस टकमक्क फुल्ने गरेको छ। लालीगुराँसलाई नेपालको राष्ट्रिय फुलको रूपमा 2019 सालमा मान्यता दिएको हो। नेपालको संविधान 2072ले पनि लालीगुराँसलाई राष्ट्रिय फुलको मान्यता दिएको छ। नेपालको निशान छापमा समेत लालीगुराँसलाई समावेश गरिएको छ। नेपाली रुपैयाँ 500 र 1000 को नोटमा पनि लालीगुराँस अङ्कित रहेको छ। राष्ट्रिय फुल भएका कारण लालीगुराँस धेरै पटक हुलाक टिकट तथा हुलाक वस्तुमा प्रकाशन भइसकेको छ। अङ्ग्रेजीमा रोडोडेन्ड्रन भनिने यो मनमोहक फुल विभिन्न प्रजातिमा संसारभर पाइन्छ। हालै प्रकाशित कञ्चनजङ्घा संरक्षण क्षेत्र र आसपासका गुराँस पुस्तकमा नेपालमा 33 प्रजातिका गुराँस पाइने उल्लेख छ। विश्वमा लालीगुराँससँग मिल्दोजुल्दो प्रजातिका अन्य 5 गुराँस पाइन्छन्। समुद्री सतहबाट गुराँस 1300 देखि 4600 मिटर उचाइमा पाइने यो फुल वसन्त ऋतुमा फुल्ने गर्दछ। लालीगुराँस साधारणतया माघ फागुनदेखि वैशाख जेठसम्म फुल्ने गर्छ। तर छिटो फुल्ने ठाउँमा पुसमा पनि फुलेको देखिन्छ। यो फुल हेर्नमा जति राम्रो छ उत्तिकै गुणकारी पनि रहेको छ। आयुर्वेद औषधिमा गुराँस फुल प्रयोग हुँदै आएको छ। रातो रङको गुराँस पोषक तत्त्वले भरिपूर्ण मानिन्छ भने यसको जुस कलेजो मृगौला जस्ता समस्यामा निकै उपयोगी हुन्छ। हृदय रोग लगायत केही गम्भीर रोगमा गुराँसको जुस सेवन गर्नु लाभदायक मानिन्छ। यसको जुसले दुखाइ र उच्च रक्तचापमा पनि फाइदा पुर्याउँछ। गुराँस एउटा मौसममा मात्र पाइने भएकाले अन्य बेला प्रयोग गर्न सुकाएर राख्न सकिन्छ। गुराँस घरको मूल ढोकामा सजाउँदा नकारात्मक ऊर्जा भित्रिँदैन भन्ने मान्यता समेत रहेको छ। नेपालमा चिया खेतीको 1.5 शताब्दी पुरानो इतिहास छ। यो नेपालको मात्र नभई दक्षिण एसियाकै पुरानो पनि हो। यहाँको चिया बगान र कारखानालाई ऐतिहासिक सम्पदाकै रूपमा संरक्षण गर्नुपर्ने र विश्व सम्पदा सूचीमा समावेश गर्न पहल गर्नुपर्ने माग हुँदै आएको छ। तर सम्बद्ध निकाय र सरोकारवालाको ध्यान त्यसतर्फ गएको छैन। विक्रम सम्वत 1920मा चिया रोपेर बनेको इलाम चिया बगानलाई विश्व सम्पदामा सूचीमा सूचीकृत गराउन सकिने पर्याप्त आधार भएकोले त्यसको प्रयास गरिनुपर्ने स्थानीय र विज्ञहरूले माग गर्दै आएका छन्। एक रिपोर्ट। दक्षिण एसियामै एकमात्र 158 वर्ष पुरानो रहेको यो चिया बगानलाई सूचीकृत गराउन पहल गर्नुपर्ने खाँचो बारम्बार औलाउँदै आएको छ। नेपाल सरकारको स्वामित्वमा रहेको इलाम चिया बगान अहिले निजी क्षेत्रले सञ्चालन गरिरहेको छ। ऐतिहासिक महत्त्वको यो बगानको संरक्षण गर्नुपर्ने भएकाले आफूलाई दिन इलाम नगरपालिकाले आग्रह गरिरहेको छ।
2074 सालमा स्थानीय निर्वाचनपछि लगतै नगर कार्यपालिकाको बैठकले निजीकरण फिर्ता गर्नुपर्ने प्रस्ताव पारित गरेको थियो, तर यसलाई कार्यान्वयन गर्न पटक पटक माग गर्दै आएको बताइएको छ। पछिल्लो पटक नगर कार्यपालिकाको 10औं बैठकले पनि इलाम चिया बगान निजीकरण फिर्ता गरी संरक्षणका लागि स्थानीय सरकारलाई हस्तान्तरण गर्न अनुरोध गरेको छ। नेपाली चियाको 158 वर्षको इतिहास बोकेको इलाम चिया बगान फिर्ता गरेर यसलाई अनुसन्धान केन्द्र र संग्रहालय बनाउने माग गरिरहेको बताइएको छ। विक्रम सम्वत 1935 मा निर्माण भएको कारखानामा भएका महँगा र महत्त्वपूर्ण मेसिन औजार अन्यन्त्र लगेर इतिहास मेटाउने काम भएको छ। यो बगानको इतिहास जोगाउन स्थानीय सरकार सक्षम छ। अहिले यो बगानलाई साँच्चै संरक्षण चाहिएको नगर प्रमुख महेश बस्नेतको भनाइ छ। सम्पदा सम्बन्धी अध्ययन गरिरहनु भएका विधु प्रकाश कायस्थले इलाम चिया बगान नेपालका ऐतिहासिक सम्पदा भएकाले विश्व सम्पदामा सूचीमा समावेश गर्न पहल गर्न जरुरी रहेको बताउनु भएको छ। विश्व सम्पदा सूचीमा सूचीकृत गर्न 10 वटा मापदण्ड पूरा हुनुपर्छ। कतिपय सम्पदा 3-4 वटा मापदण्ड पूरा हुँदा पनि सूचीकृत भएका छन्। इलाम चिया बगानको पनि 5-6 वटा मापदण्ड पूरा हुने उहाँले बताउनु भएको छ। इलामका इतिहासकार युद्ध प्रसाद वैद्यले संरक्षणको अभावमा पूर्वका धेरै सम्पदा लोप र नष्ट हुने अवस्थामा पुगेको बताउनु भएको छ। नेपालकै पुरानो चिया बगानदेखि विभिन्न धार्मिक एवं सांस्कृतिक सम्पदालाई सरकारले संरक्षण गर्न खासै चासो नदिएको वैद्यको भनाइ छ। यहाँका सम्पदा ऐतिहासिक पुरातात्विक महत्त्वका वस्तु नष्ट भएर गइसकेको र अब त्यही सम्पदा मासिन्छ भन्ने चिन्ता रहेकोले यस्तो अवस्थामा यी सम्पदालाई कसरी संरक्षण गर्ने भन्ने चासो यो नयाँ पुस्ताले गर्नु आवश्यक रहेको वैद्यको भनाइ छ। नेपालकै सबैभन्दा पुरानो इलाम चिया बगान र इलाम चिया कारखाना सहित 7 वटा चिया बगान सरकारले त्रिवेणी सङ्घाई समूहलाई 50 वर्षका लागि भाडामा दिएको छ। 2057 सालमा निजीकरण गरिएपछि इलाम चिया बगान खण्डहर जस्तै भएको छ। विक्रम सम्वत 1935 मा निर्माण भएको चिया कारखानामा रहेका पुराना मेसिन औजार अहिले केही पनि नभएको इतिहासकार वैद्यले बताउनु भएको छ। अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार काठमाडौँ उपत्यकामा भूकम्पले भत्काएका सम्पदाहरूको पुनर्निर्माण अझै जारी। सुरुमा सरकारले निजी आवासलाई प्राथमिकतामा राखेकाले सम्पदाको पुनर्निर्माणमा सुरु हुन ढिलाइ भए पनि पछिल्लो समय यसले तीव्रता पाएसँगै भूकम्प गएको 7 वर्षको अवधिमा सम्पदा पुनर्निर्माणको काममा सन्तोषजनक प्रगति। सामाजिक सद्भाव र माधुर्यता झल्काउने होली पर्वमा अश्लील भोजपुरी गीत र विकृत क्रियाकलापले माधुर्यता र प्रेम भाव झल्काउने पौराणिक संस्कार र गीत लोप हुँदै सांस्कृतिक दृष्टिकोणले अति महत्त्वपूर्ण रहेको होली पर्वले सबै जातिलाई प्रभाव पारेको भए पनि यसको रौनकता नै समाप्त भएर जाँदै वसन्त ऋतुको आगमनसँगै श्री पञ्चमीदेखि फागु पूर्णिमासम्म तराईका गाउँ घर टोल छिमेकमा गाइने माधुर्यता र प्रेम भावपूर्ण होली गीत गाउने मानिसको अभावका कारण लोप हुन लागेको संस्कृतिको रूपमा रहेको रुकुम पश्चिमको प्रचलित लोकनाच मयूरनाचको महत्त्व बुझेर अहिलेका नयाँ पुस्ता यसको जगेर्नामा जुट्दै दसैँ तिहार आदिमा मात्र ग्रामीण भेगमा देखाइने यो नाच रुकुम पश्चिम त्रिवेणी गाउँपालिकामा कला साहित्य संरक्षण मञ्च गठन भएपछि यसले पुनः चर्चा पाउँदै डडेलधुरा मरगढी नगरपालिकाको जङ्गलमा फुलेको लालीगुराँस पुल सदुपयोग हुन नसक्दा रुखमै सुकेर जाँदै केही वर्ष अघि डडेलधुरामा लालीगुराँसको जुस बनाउन सुरु गरिएको भए पनि बजार व्यवस्थापन हुन नसक्दा जुस उत्पादन बन्द भएपछि करोडौँ मूल्य बराबरको लालीगुराँस जङ्गलमै खेर जाँदै
इलाम चिया बगान र कारखानालाई ऐतिहासिक सम्पदाकै रूपमा संरक्षण गर्नुपर्ने र विश्व सम्पदा सूचीमा समावेश गर्न पहल गर्नुपर्ने माग। निजी क्षेत्रले सञ्चालन गरिरहेको ऐतिहासिक महत्त्वको यो बगानको संरक्षण गर्नुपर्ने भएकाले आफूलाई दिन इलाम नगरपालिकाको आग्रह। अहिले प्रदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा प्रदर्शन@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक प्रदर्शन टेलिभिजन HD